वै वेदै साङ्गपदाकमपि सदा गायन्ति अंसामा ध्यानागतेन मनसा पश्यन्ते योगिनो यशान्तबिन्दु सुरासुरगणा देवाय तस्मै नमः श्रीमनचन्द्रचरित जलबभु शुक्रम्बरा मल्लिका मालालङ्कृत कुण्डलं पविलोचन मुक्तावले शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी भजनं बसे बसित मे त्रैलोक्य माता चिरम महकुं करोति वाचा पाङ्गुलं यत्कृपा तमं वन्दे परमाधमं नमो भगवति व्यासाय मुततेजसे यस्पश्चाद्यास्यामि नारायणी कथामि नारायण नमस्कृतं नरोत्तमं नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। बिस्तारै कण्ठ हुन लागेछ। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुलाई आनन्द लिइरहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गरे सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि अब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो। तब सम्पूर्ण दानवहरू अति दुःखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू 2 दैत्य तारकाक्ष र विद्युत प्रभु नाउँ गरेको आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती 3 जना दैत्य पुष माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा उनीहरूले दिव्य 10,000 वर्ष बिताए। त्यही दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि अच्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भए। ती 3वटा अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवद्य वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो सुन्दर 3वटा पुर बनाउने छु, त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रिससँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौ, त्यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वरदान म दिन सक्दिन। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु। यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युलाई ती मैले बनाएको पुर 3वटा एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती 3 पुरको एक आधा निमेष भर मात्र मिलन होस्। त्यस आधा निमेष भित्रमा जो एक बाणले ती 3 पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका देशमय नामको दानवबाट वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्य लोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा 3 पुर रचना गर्दा भयो। ती 3 पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदी बनायो र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृंगार जस्ता देखिन थाले। ती 3 पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्णले मडेको सुन्दर परद्वारहरू पनि तयार गराएको, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चौतर्फ फैलाएको, विचित्र हिरा मोतीहरू जडेको, वायुका वेग लाग्नाले फरर गरिएका पातकाहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भई
मान भएका मार्गहरू पनि सिंगारी अति राम्रा तयार गराइएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले पनि ती तीन विमान रूपको शोभाले युक्त भएको बनाएको लाखौं अमूल्य रत्नहरू लगाएको हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेको र फूल फुलेको उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमको कलमहरूका फूल फुली सौभाग्यमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले युक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेको कलश समान कुच भएको बारुणी मदिराले लाल नयन भइरहेको लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लैलिएका छन् यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिदो भयो। फेरि अर्को जो चाँदीको पुर दियो सो विद्युद्प्रभ नाम दैत्यलाई दियो जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिलियो। तब त्यो त्रिपुर दैत्यपतिको मन्त्रीवर्गहरूले सौभाग्यमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्रह्माण्ड वर्ग मृत्यु वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र शेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौं भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरूमा उखेल्नलाई लिए आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यालय तत्सुशुभे तथैव प्रवृत्ति केकाभि गैरमर्धिभिर्व तत्पुण्य खाभिन्न पयोधरा भिराकोण रक्तान्त विलोचनाभि सर्वीण मिसच्य पलेक्षण भिर्योसद भिराकीर्ण मितरजे लौहपुरम तथु मयस्कोकारम तथार काख्यम ददौ महेश्व। संस्कृत शब्द गाह्रो हुन्छ। आज्ञा भयो कि हे देवतागण त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनी महादेव हाम्रा गति छन्। उनी महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा सूर्य इन्द्र वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुतिहरू गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रेश्वर, हे त्रिलोक देव, हे पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वंशहरू धारण गर्ने त्रिशूल लिने निन्दलाई वरदान दिने जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि झन् परात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मा आदि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप नित्य स्वरूप काल स्वरूप धारणा गर्ने यस्ता तपाईलाई नमस्कार। पर भन्दा पनि परात्मा रूप शङ्करलाई सहसौं नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र सूर्य वायु अग्नि जल आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने पुषाको दाँत भाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे
बपुष्मान। हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने सुर असुरहरूलाई पनि उत्पन्न गर्ने यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने सर्व दैत्यको अङ्ग पनि नाश गर्ने मोह छुटाउने अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्द्र पुत्रिका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे वरदान, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूको स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो, हे वर माग्छौ, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मुक्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैन। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवता गण हो, तपाईँहरूले 11 अंश धारणा गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रोसको 1 अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, त्यसलाई धारणा गर्न त हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेष भित्रमा 1 बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो। हे देवगण, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म 1 बाणले ती तिनपुरलाई भस्म गरी दिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानववादी वीरहरूको रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँहरूले रथ तयार गर्नुहोस्। यस्ता वचन सुनि सकल देवता गणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र सूर्य भयो, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा 12 सूर्य भूषण गराइयो। ऋतु पनि रथको दायाँ बायाँतिर राखियो। त्यो रथको गजुर आकाश बनाए। पाङ्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदय चाल यी 2 पर्वत 2 पाङ्राको चुकुल गराए। ऐन संवत्सर रथको वेग भयो। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भई हातमा चमर लिए त्यस रथमा रहे। लगाम हाक्ने सारथी ब्रह्मा भए। ब्रह्मा रूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको पनि छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्रीशेष नाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्ट भई गइन्। साक्षात नारायण भगवान विष्णु अग्निवानको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। 4 गणहरू घोडाको गहना भए। यस्ता तरहले हे मुनि जति जो यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्म गराई रथमा चढ्नु भयो। उहाँ पछि रुद्रका नन्दी आदि जो पार्षदहरू छन् सो नन्दी भए।
शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भिरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्पा वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्नलाई किंचित समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरूका गइन् भन्न लागे, हे महादेव, तपाईहरूका स्तुतिदेखि प्रसन्न भए तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सन्यास हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथ तारकाक्ष र विद्युद्वमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तब दैत्य मध्येका श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन् यी त्रिपुर भेदन गर्न। कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्न गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने भली शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युद्वमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैन। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौं, सम्पूर्ण देवताहरूलाई जिती लोकको इन्द्रपद जन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युद्वमालीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रु भन्दा बलि होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका सृष्टि पातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई उसका शरण जान्दछन्। आज हुने भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यो? त्यसै कारण म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाए भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुसक भजैती देवताका शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताको हितका निमित्त महादेव तिमीहरूलाई नमारी छाड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्। सुरदेखि प्रसन्न हुन्छन् कि नलड्नु, लड, कदाचित जित्यौ भने ती लोकको राज्य पनि भोग गरौँला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युद्वमाली दैत्यहरू आयुषहीन भएका हुँदा भन्न लागे, ठीक हो महाराजा, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मैले रक्षा बन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराए। नारद महादेव भएको ठाउँमा गई यी दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अशस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणसुर, विद्युद्वमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाको अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक
देखिए ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वज देखियो। यस्तै वाक्य परम्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी। यस्तै पशु अग्निका समीप जान्छु, त्यस्तै ती काल चोदित त्रिपुरावासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गिरो भागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरी पर्वत सदृश्य त्रिपुरा देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दिम्तिमान कठोर लिएका प्रचण्ड मुखवाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यापन त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिए उनका पार्श्वमा गई खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि अनेक गण वज्र त्रिशूल गदा परिक लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरालाई दुग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न नसकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठ देशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। तब यस दैत्यराजले यिनीहरूलाई जित्यो। तब गणनायक गणेशको काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि 360 फेरि 10,000 बाण छेडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराउँथ्यो, तब गणेशजी अति क्रोध भई आफ्नो सुण पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फूल सुनले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत प्रभको शिर पनि उखेली फ्याँकिदिए। तब शिरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि त्यस्तै सरोवरबाट छुटी हात्तीको दाँतमा अड्केको कमलको फूलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको र बल नाम गरेको दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छेडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई विरती गराए। तब ती 2 जना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वरवान नायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरावासी थिए सब रुद्ध भई बराबर समूह निस्केर नाना तरहका तारा वज्र त्रिशूल कठोर लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई झर्काउँछ त्यस्तै गरी दानव दैत्यको सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगत बही नदी बहे झैं भयो, वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैं गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिका नाम र बल नामका दैत्यहरूलाई शङ्कुर्णले मारे भन्ने दैत्यहरूले सुने, तब अति क्रोध भई तारक नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई झाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुर्कीले नै
अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुर्की खाएपछि मूर्छा भई भूमिमा ढलेर श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुर्कीले वेदना सहन नसकी मृत्यु वरण गर्यो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूलाई उठाइ भएको भवनमा लिई आई सारा वृत्तान्त बताए। अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेको दानवहरूलाई सम्झाइ भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेकालाई दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाचे फेरि बडो वेगले गरी संग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाए। महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयको घरमा अमृत छ, त्यस अमृतले गर्दा मयको दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत छ त यो मरेको दैत्यहरूलाई बारम्बार बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत शेषी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई शोषी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो सर ग्रहण होस्। मैले त्रिपुरा दैत्यहरूसँगको लडाई खुब देखेँ। लड्दा लड्दा आज पुनः 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रुनाश होलान्। यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए। धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्नो योग बलले त्यस बखतमा सारा जगत निश्चल भइ गयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए, त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवले प्रहार गरे, तब त्यस त्रिपुरका घरहरूमा चौतर्फ दुग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी आउनुभयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मेरो भक्त छ, त्यसलाई अग्निले दुग्ध नगराउनुहोस्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयको घरमा गए। त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुरा छोडी निस्क। मैले पनि हवस् भनी सुवर्णमय शिवलिङ्गले पातालमा तत्काल भए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेको पहेँलो र उच्चा स्तन भएका मदले विरहल नेत्र भएको आफ्नो पतिहरूका प्रिय भएका स्त्रीहरूले अग्निवाणले भयभीत भई घर घरमा यत्र तत्र दगुन लागेको देखिन थाल्यो। यस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिव शक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गरी गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ
भन्ने इच्छा गर्ने भएका दानवहरू भरियाले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहार भए, कोही त्यसलाई पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोमम्य बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई। फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिलिनु भयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति गर्नुभयो, हेर्नुभयो, सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। यी महादेवको पनि देवताहरू उप आज्ञा भयो। हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भए आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भिरङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नु भयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यस्तो पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रतवासाने पतिखे नाम प्रिय र वर्ती भिगन्तु काका सर्वोत्तम दैत्य विष्णा सर्वाय प्रदय मानव श्री पुरो भेवतु इति श्रीकन्धे पुराणे केदारकण्डे माघमध्ये कुमार अगस्त्य श्री सुस्तानी परमेश्वर व्रत कथाम त्रिपुर दहन वर्णन नाम पञ्चम अध्याय। अब क्या बुवाले समय रहनु भाइ उपयुक्त मङ्गल सक्ल जङ्गमन मङ्गलाय श्रीमान निदाकरण किनेर नवदित निवेक्षण कृष्ण काले वसन्ती परिजिन पृथ्वी सस्य सानी दशो इव सुवरित ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्र सन्तु पौत्र सन्तु पौत्र निदान सदान सन्तु जीवन्ति सदा सदन तत्र वे गङ्गा यमुना छ तत्र गोदावरी सिन्धी सरस्वती छ तीर्थानि सर्वेण पश्यन् तत्र याकुन्देर तुषार कथा प्रसङ्ग याकुन्देर तुषारहार धवला या शुभ वस्रा बिता या वीणा दण्डकरा श्वेत पद्मासना या ब्रह्म अच्युत सदा वन्दिता सामापाति सरस्वती भगवती निश्चित जार बाय कायना पाचन मनुष्य दर्भ भूतत्मना पत्नी सोया करो मेदम सकल स्पर्श नारायण नीति सबै पद